नमस्कार, बागेश्वरी खबरमा यहाँहरूलाई स्वागत छ। म सावित्री विश्वकर्मा। सबैभन्दा पहिले प्रमुख खबरका शीर्षकहरू। नेपालगञ्जमा आपराधिक घटना बढ्दो, विभत्स हत्या गरेर बाटोमा छाडिएको अवस्थामा एक युवाको शव फेला। नेपालगञ्जकै कम्दी क्षेत्रमा खुकुरी चल्यो, ढुङ्गा मुडा हुँदा सुरक्षाकर्मीको टाउकोमा चोट। क्रसर व्यवसायीहरू बीच लेनदेनमा कुराकानी नमिलेर खुकुरी चलेको दावी। दुई समूहबीच झडप भएको हुन सक्ने, सुरक्षा निकायको आशंका। र पूर्व राजा ज्ञानेन्द्र शाह जुम्ला जाँदै शिक्षामा दलीयकरण रोक्नुपर्ने, काङ्ग्रेस नेता थापाको भनाई। बाँकेको नेपालगञ्ज आसपासमा पछिल्ला केही दिन यता आपराधिक घटनामा मृत्यु भएको छ। प्रहरीले सुरक्षाका लागि तदारुकता देखाएको दावी गरिरहँदा पनि आपराधिक घटनामा कमी आएको छैन। आज बिहान मात्रै पनि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 बिर्ता गाउँ नजिकै एक युवकको शव फेला परेको छ। प्रहरीले दिएको जानकारी अनुसार ती युवकको टाउको र पेटमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। स्थानीय बासिन्दाले पुरानो रिसिभीका कारण हत्या भएको हुन सक्ने आशंका गरेका छन्। घटनाबारे थप छानबिन भइरहेको प्रहरीले जनाएको छ। हत्या गरिएको अवस्थामा एकजना युवकको लास फेला परेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 बिर्ता गाउँ पछाडि विभत्स हत्या गरिएको अवस्थामा लास फेला परेको हो। फेला परेको लास नेपालगञ्ज 21 करम खानका छोरा मोहम्मद अरबी खान रहेको बाँके प्रहरीले जनाएको छ। मृतक खानलाई पोस्टमार्टमका लागि भेरी अस्पताल लगिएको छ। शनिबार साँझ राति 9 बजेदेखि हराएका खानलाई आइतबार बिहानको 10 बजे मात्रै त्यहाँका स्थानीयले घाँटी रेटिएको, पेटमा गुप्ती रोपिएको तथा शरीर घोप्टो परेको अवस्थामा फेला पारेका थिए। 10 बजे से बाद में हम लोग से बाद में पहुंचा, पूरा पब्लिक पहुंच गए पहले, बाद में पुलिस पहुंची। जब फोन गया था, बॉडी की अवस्था मुंह के बल लेटा रहा उल्टी शरीर में, और यहां से लेकर यहां तक आपके पूरा कटा है, फिर यहां भी कटा है, एक उंगली भी कटी है, और कान में थोड़ा लगा है, कान पूरा कट गया है, और गुप्ती मार दी ने पेट में। बिना दुश्मनी के तो ऐसे कोई न मारी, जिसे दुश्मनी है तभी तो लेगा मारिस। घटना बारे प्रहरीले आइतबार बिहान मात्रै थाहा पाएको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता नारायण डाङ्गीका अनुसार घटनाबारे अनुसन्धान भइरहेको छ। घटना रातको समयमा भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। गाउँ आसपासमै यस्तो घटना घटेपछि यहाँका स्थानीय त्रसित बनेका छन् भने पुरै गाउँ शोकमा डुबेको छ। सुबेरे वही 10 बजे टाइममै मालुम पड़ा, देखे वाले हम तो बजारमै रहन, गाडी जे चलैत रहन, इन्तजार खा उमेर लगभग अंदाजन 25 साल। अब वो घटना के टाइम तो कोई नहीं देखा को कैसे भवा कस कर नहीं भवा, ना कोई गवाह उठी ना देखी तारे, और हम भैया अपन रिक्शा बाजार में चले जन हुआ सुना तो हम आए गाँव। पछिल्लो समय छोटो समयको अन्तरालमै श्रृङ्खलाबद्ध रूपमा यस्ता घटनाहरू घटिरहेका छन्। यस्तो अवस्थाले यहाँको शान्ति र सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। नेपालगञ्जको डुडुवा गाउँपालिका वडा नम्बर 5 दुई समूह बीच झडप हुँदा केही व्यक्ति घाइते भएका छन्। दुई समूह बीचको झडप घटना बारे थप छानबिन भइरहेको प्रहरीले जनाएको छ। झडपको क्रममा ढुङ्गा मुढा समेत भएको बुझिएको छ। घटनामा ढुङ्गा लागेर एकजना सुरक्षाकर्मी पनि घाइते भएका छन्। रिपोर्ट। राष्ट्रिय युवा संघको डुडुवा गाउँपालिकामा भएको पालिका अधिवेशन र पार्टी प्रवेश कार्यक्रममा झडप भएको छ। तरुण दल आबद्ध युवाहरू, प्रहरी प्रशासन र नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघका नेता कार्यकर्ता बीच झडप भएको हो। स्थानीयका अनुसार राष्ट्रिय युवा संघ बाँकेले डुडुवा गाउँपालिकामा राखेको पालिका अधिवेशन र पार्टी प्रवेश कार्यक्रममा आएका नेता कार्यकर्ताहरू कार्यक्रमको समापन पछि खाजा खान चोकमा निस्कदा पुलिसले हात हतियार हुन सक्ने भन्दै सोधपूछ गरेको थियो। त्यही चोकमै काङ्ग्रेसको भातृ संगठन तरुण दलका युवाहरूसितको जम्का भेटले यो झडप भएको बताइएको छ। झडपमा परि युवा संघका रितेश कश्यप घाइते भएका छन् भने नेपाल प्रहरीका महेश्वर यादव समेत घाइते भएका छन्। यस सन्दर्भमा युवा संघले दोषीलाई तुरुन्तै कारवाही गरियोस् भनेर प्रेस विज्ञप्ति समेत निकालेको छ। यसो हेर्दा यो घटना दुई समूह बीचको सामान्य झडप जस्तो देखिए पनि यो घटना सामान्य प्रकृतिको नभएको स्थानीय बासिन्दा बताउँछन्। उनीहरूका अनुसार क्रसर व्यवसाय गर्ने दुई समूह बीच कुन क्षेत्र कसले सञ्चालन गर्ने र लेनदेन कसरी गर्ने भन्ने विषयमा कुरा नमिलेपछि यो झडपको स्थिति आएको उनीहरूको तर्क छ। सामाजिक सञ्जालमा देखिएका टीका टिप्पणी हेर्दा र सुरक्षाकर्मीहरूले दिएको सूचनालाई आधार मान्दा पनि दुई समूह बीच लेनदेनमै कुरा नमिलेको जस्तो देखिन्छ।
बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। पूर्व राजा ज्ञानेन्द्र शाह जुम्ला भ्रमणमा जाने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले पत्रकार सम्मेलन गर्दै पूर्व राजाको भ्रमण कार्यक्रम सार्वजनिक गरेका हुन्। पूर्व राजा शाह जुम्ला जाने र खलङ्गामा उनलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम समेत रहेको शाहीले बताए। उनले यही चैत्र 24 गते ज्ञानेन्द्र शाह जुम्ला जाने बताउँदै जुम्लामा चन्दना भैरवको दर्शनसँगै नागरिक अभिनन्दन समारोह जुम्लामा हुने जानकारी दिए। नागरिक मूल आयोजक समितिमा कुनै पनि पार्टी पंक्ति नभएको बताइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विद्यालय शिक्षा सुधार गर्नका लागि दलीयकरण तथा राजनीतिकीकरण रोक्नुपर्ने बताएका छन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालको 10 स्थापना दिवसको अवसरमा आइतबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले विद्यालय व्यवस्थापन समिति गठनदेखि शिक्षकका ट्रेड युनियनहरूलाई रोक्न आवश्यक रहेको बताएका हुन्। समाजमा भइरहेका अन्य विकास निर्माणका काम खबरदारी गर्न आउने अभिभावकलाई विद्यालयसम्म आउन राजनीतिले रोकेको थापाको भनाइ छ। त्यस्तै उनले सरकारले विद्यालय शिक्षा निशुल्क गरेपछि अतिरिक्त स्रोत व्यवस्थापनको ढोका खोलिदिनुपर्ने उल्लेख गरे। सार्वजनिक तथा सामुदायिक विद्यालयलाई स्थानीय सरकारले नजिकबाट चिन्न सक्ने भएकाले विद्यालय शिक्षा सुधारको अभिभारा उसलाई नै दिनुपर्ने उनले जोड दिएका छन्। हवस् त, बागेश्वरी खबर सकियो। तपाईँ हामीलाई फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। म सावित्री विश्वकर्मा बिदा हुन्छु। नमस्कार।